पशुपतिमा गाई पालिएको ठाउँमा उभिएर यत्रो धेरै जग्गा दिएको फ्रीमा त्यो पनि गाई पाल्न भन्ने जस्ता अभिव्यक्ति पनि दिए र आराध्यदेव भगवान श्री पशुपतिका वाहन चाहिँ साँडे हुन् भन्ने कुरा उनले त्यहाँनिर बिर्सिए। पशुपतिमा उहाँले एउटा सिस्टमेटिक बनाउनको लागि एउटा सिस्टममा चलाउनको लागि तिस दिन नगरेर एक किसिमको आफ्नो सस्तो लोकप्रियताको लागि कतै त्यो प्रज्ञा गर्दै हुनुहुन्छ कि भन्ने हामीलाई लाग्छ। माननीय संस्कृति मन्त्री तपस्वी क्षेत्र विकास कोषका अध्यक्ष प्रेम आलेजी धर्मशालाको निरीक्षणमा जानुहुन्छ र उहाँले एकाएक रूपमा त्यो धर्मशालाको निरीक्षण गर्ने क्रममा उहाँले अब के बग्नु हो थाहा छैन, अब सुन्नमा आइरहेको छ उहाँको र बबरमलमा खोइ कथित कुरमा उहाँहरूको बिचमा सम्झौता भयो भनेर केही अनलाइन मिडियाहरूले समाचार ल्याएका पनि छन्। हामीले त्यो पनि देखिरहेका छौँ, पढेका पनि छौँ। त्यो व्यवस्थित गर्ने नाममा उनले जुन किसिमको अराजक शैलीहरू अप्नाए, जुन अराजक बोलीहरू बोल्दैछन्, अब त्यसैले पनि यो समस्यावादी समस्या थप्दै लगेका छन्। विभिन्न बागमतीका तिरहरूमा तपाईँले देख्नु भएको छ गुरु बृहस्पतिको मन्दिर जो थापतेरीको पुलको सँगै छ त्यसलाई पनि भत्काउनको लागि भन्नुभएको छ भन्ने उहाँले अल्टिमेटम दिनुभएको छ। त्यसको सँगै आएर तपाईँ अलिकति आउनु भने थापाथलीको प्रसुति गृहको पछाडि रहेको ओम शान्तिको मन्दिरलाई पनि भत्काउन उहाँले आदेश दिनुभएको छ। यतिखेर हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामीसँग विशेष कुराकानी गर्नको लागि हुनुहुन्छ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापा। स्वागत छ सागरजी। धन्यवाद सागरजी। हामी विषयवस्तुमै प्रवेश गरौँ। केही समय अगाडि जब संस्कृति मन्त्री प्रेम आलेले दरबार सङ्ग्रहालयभित्र चाहिँ नि प्रता समूहलाई चाहिँ नि यसो गरे भनेर चाहिँ नि त्यहाँबाट चाहिँ नि कानुन रूपमा प्रक्रिया अगाडि बढाएर बाहिर बनाए, त्यसपछि पशुपति धर्मशालाबाट बता समूहलाई आनन्द होटेलबाट बाहिरी गरे होइन, अब अहिले प्रेम आलेले गौशाला धर्मशालाको चाहिँ नि पशुपतिमा चाहिँ नि केही दखल राखेका छन्, तपाईँले कसरी हेर्नुभएको छ यसलाई? धन्यवाद प्रश्नका लागि। सबभन्दा पहिला संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले नारायणजी सङ्ग्रहालयलाई बतास समूहले एक किसिमको जुन किसिमको अतिक्रमण गरिएको थियो खाली गरिएपछि निश्चित रूपमा तपाईँले भने जस्तै हामी खुसी थियौँ। तर त्यसपछि पशुपतिमा उनले अर्को पनि एउटा उदाहरणीय काम गर्ने प्रस्तुत गरे जो चाहिँ नेपाल भारत मैत्री धर्मशाला जो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेका थिए, जसले संसारभरका हिन्दूहरूका आराध्य भगवान् श्री पशुपतिनाथ दर्शन गराउने भक्तजनको सुविधाका लागि जुन धर्मशाला निर्माण गरेको थियो त्यसलाई तीन तारे होटेलका रूपमा विकास गरेर हजारौँ रुपियाँ दिने जुन प्रक्रिया थियो त्यसको विरुद्धमा प्रेम आलेले जुन किसिमको निर्णय गरेर अगाडि बढे त्यो आफैमा एउटा स्वागत योग्य कदम थियो भन्ने लागेको थियो। तर त्यसपछि पशुपति क्षेत्र विकास कोष जो संस्कृति मन्त्री स्वयं प्रेम आलेजी नै अध्यक्ष हुनुहुन्छ र उहाँले अहिले पछिल्लो चोटिका कदमहरूमा उहाँका विवादयोग्य चिजहरू पनि हामीले देख्न सुन्न पायौँ। जस्तै उनले कसरी सहज रूपमा उनले कसरी सहज देखे देख्न थाले भन्दा उनले गाई पालिएको पशुपतिमा गाई पालिएको ठाउँमा उभिएर यत्रो धेरै जग्गा दिएको फ्रीमा त्यो पनि गाई पाल्न भन्ने जस्ता अभिव्यक्ति पनि दिए र आराध्यदेव भगवान् श्री पशुपतिका वाहन चाहिँ साँडे हुन् भन्ने कुरा उनले त्यहाँनिर बिर्सिए। र अर्को कुरा त्यसलाई व्यवस्थित गर्ने कुरो आफ्नो ठाउँमा थियो होला, तर त्यो व्यवस्थित गर्ने नाममा उनले जुन किसिमको अराजक शैलीहरू अप्नाए, जुन अराजक बोलीहरू बोल्दैछन्, अब त्यसैले पनि यो समस्यावादी समस्या थप्दै लगेका छन्। पछिल्लो चोटि पशुपति क्षेत्र विकास कोषले जुन गौशालाको चोक तपाईँ सम्पूर्णले देख्नुभएकै छ, पशुपतिको त्यो गौशालाको चोकमा रहेको पशुपति गौशाला धर्मशाला जो मारवाडीहरू मारवाडी सेवा समितिले सञ्चालन गर्थ्यो त्यो धर्मशालाको भाडा वार्षिक रूपमा 55,000 रुपियाँ लगभग थियो र त्यसको विरोध भएको थियो, चौतर्फी विरोध भएको थियो र माननीय मन्त्रीले यही माघको 22 गते त्यहाँ निरीक्षण गर्न पुगे र पशुपति क्षेत्र विकास कोषले हेर्नुहोस् सबैभन्दा अचम्मको कुरा के छ भन्दा पशुपति क्षेत्र विकास कोष को कार्य सम्पादनको बैठक चाहिँ कहिले बस्छ भन्दाखेरि 2078 साल माघ महिनाको 19 गते कार्य सम्पादन समितिको बैठक बस्छ र कार्य सम्पादन समितिको बैठकले कोषका सदस्य देवी प्रसाद बरालको संयोजकमा त्यो धर्मशालाको विषयमा छानबिन गर्ने एउटा समिति बन्छ जसले समयानुकूल भाडा भएन, समयानुकूलको त्यसको व्यवस्थापन भएन र पशुपतिको जग्गा अतिक्रमण भयो र त्यो धर्मशालाले आफ्नो नीति निर्माणमा रहेन भनेर आरोप लगाइन्छ र त्यो किसिमको आरोपको छानबिन गर्नको लागि कोषका जुन सदस्यको अवस्थामा समिति बन्छ। तर एकाएक रूपमा तिन दिन पछाडि 22 गते शनिबार माघ 22 गते शनिबार माननीय संस्कृति मन्त्री तपस्वी क्षेत्र विकास कोषका अध्यक्ष प्रेम आलेजी धर्मशालाको निरीक्षणमा जानुहुन्छ र उहाँले एकाएक रूपमा त्यो धर्मशालाको निरीक्षण गर्ने क्रममा उहाँले अब के बग्नु हो थाहा छैन,
अब सुन्नमा आइरहेको छ उहाँको र बबरमहलमा खोइ कथित कुरमा उहाँहरुको बीच सम्झौता भयो भनेर के अनलाइन मिडियाहरुले समाचार ल्याएका पनि छन् हामीले त्यो पनि देखिरहेका छौ पढेका पनि छौ र त्यो बीचमा एकाएक रुपमा आएर माननीय मन्त्रीले 5 महिनाको तलब दिने घोषणा गर्नुहुन्छ धर्मशाला पुगेर अब माननीय मन्त्रीको चरित्र दुईटा हो कि माननीय मन्त्रीको चरित्रले उदाङ्गो हुँदैछ र माननीय मन्त्रीको अहिलेको जुन व्यवहार देखिदैछ त्यसैले गरा पशुपतिमा उहाँले एउटा सिस्टमेटिक बनाउनको लागि एउटा सिस्टममा चलाउनको लागि तिसिन नगरेर एक किसिमको आफ्नो सस्तो लोकप्रियताको लागि कतै त्यो प्रज्ञा गर्दै हुनुहुन्छ कि भन्ने हामीलाई लाग्छ जस्तै अब भन्नुभयो अघि सस्तो लोकप्रियताको कुरा आयो मन्त्री आलेको दोहोरो चरित्रको कुरा आयो होइन मन्त्री आले चाहिँ नि विभिन्न विवादमा नै अहिले फसेका छन् क्यासिनोलाई चाहिँ नि धेरै लाइसेन्स दिएकोदेखि लिएर जम्मै आएको छ होइन यी सब हुँदाहुँदै सस्तो लोकप्रियताको लागि यी जो धर्मशालामा चाहिँ नि कारवाही अगाडि बढाउने हटाउने आनन्द ग्रुपलाई बतास समूहलाई चाहिँ नि आउट गराउने हुँदाहुँदै डोजरको काण्ड पनि आएको थियो र मन्त्री झाँक्रीले पनि योलाई चाहिँ नि निरन्तरता दिएकी थिए नि कि यो जम्मै यो मन्त्रीको ग्रुप चाहिँ नि खालि सस्तो लोकप्रियता भाइरल हुने दौडमा मात्रै हुन् त एकदम निश्चय नै यहाँले एकदमै महत्त्वपूर्ण विषय उठाउनु भयो जो नेकपा एमालेबाट अब विभाजन बनेर बनेको पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको नेतृत्वमा रहेको नेकपा एस नामकको जुन पार्टी छ त्यो पार्टीका तर्फबाट मन्त्री हुनुभएका दुईजना मन्त्रीहरू तपाईँले भने जस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेजी त्यसै गरी शहरी विकास मन्त्री रामकुमारी झाँक्री उहाँहरूको शैलीले सनातन हिन्दू धर्म संस्कृति संस्कारलाई कतै उहाँहरूले कुण्ठित गराउने प्रयास हुँदैछ कि अथवा यसको पछाडि कुन कुन समूह लगनशीलता भएर लागिरहेको छ यो प्रश्न उठ्न थालेको छ जस्तै यहाँले पशुपतिको कुरा मात्र होइन तपाईँले भने जस्तै शहरी विकास मन्त्रीले बागमती करिडोरको नाममा यतिखेर हेर्नुहोस् बागमती करिडोरमा करोडौँको लगानी गरेर भनेको तपाईँ हेर्नुहोस् कतिपय ठाउँहरूमा त्यहाँनिर पार्क बन्न सक्ने स्थिति छैन कहीँ बन्न सक्ने स्थिति छैन कहीँ अवस्था त्यो अतिक्रमित भागहरू पनि छन् त्यसैले गर्दा हेर्नुहोस् त्यहाँ मन्दिर बनेको छ एकदमै मनोरम दृश्यले धार्मिक रूपमा पर्यटन प्रवर्धन गर्ने किसिमले धार्मिक रूपमा त्यहाँ जुन त्यहाँ बगैँचाहरू बनेका छन् तपाईँहरू देख्न सक्नुहुन्छ बागमतीको तिरमा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10, 32 त्यसै गरी 11 नम्बर वडाका विभिन्न ठाउँहरूमा विभिन्न बागमतीका तिरहरूमा तपाईँले देख्नुभएको छ गुरु बृहस्पतिको मन्दिर जो थापतेरीको पुलको सँगै छ त्यसलाई पनि भत्काउनको लागि भन्नुभएको छ भन्ने उहाँले अल्टिमेटम दिनुभएको छ त्यसको सँगै आएर तपाईँ अलिकति आउनुभयो भने थापाथेरीको प्रसुति गृहको पछाडि रहेको ओम शान्तिको मन्दिरलाई पनि भत्काउन उहाँले आदेश दिनुभएको छ त्यसबाट लगत्तै अलिकति पर आउनुभयो भने 10 नम्बर वडामा आइपुग्दा तपाईँले अर्को चिज पनि देख्न सक्नुहुन्छ साई सत्य साई केन्द्रले जुन एम्बुलेन्स र घुम्ती सेवाको लागि बनाएको अत्यन्त सुन्दर पार्क छ त्यो उहाँहरूले बनाएको करोडौँ खर्च गरेर बनाएको युएन पार्कभन्दा पनि सुन्दर छ तर त्यो पनि अब सर्वसाधारणलाई खुला गरेको ठाउँमा त्यो भत्काउन पनि उहाँले निर्देशन दिनुभएको छ त्यसको लगत्तै अलिक पर गएपछि कृष्ण प्रणामीका जोले बनाएका ठाउँहरू पनि भत्काउन आदेश दिनुभएको छ त्यसैले गर्दा नेकपा यसका जुन किसिमको गतिविधि देखिएको छ कतै जस्तो हेर्नुहोस् हामीले फेरि यो अर्थको अनर्थ होइन किनकि पाउनै गतिलो भएन भने छोराछोरी विचलन हुन्छन् छोराछोरी गलत बाटो समाउँछन् हो यही परिपाटी माधव कुमार नेपालबाट देखिएको छ होलिवाइनबाट मातिएका मत्त हात्ती चाहिँ मातिएका माधव कुमार नेपालका जुन अहिले कार्यकर्ता दुईवटा देखिएका छन् उनीहरूले हिन्दू धर्मलाई कसरी कमजोर गराउन सकिन्छ हिन्दुत्व कसरी नष्ट गर्न सकिन्छ सनातन धर्म संस्कृति संस्कार र परम्परामा तपाईँले अर्को कुरा अचम्मक कुरा के भने सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले जुन अहिले थापाथली मेरो वर्षौँदेखि बसिरहेको जुन त्यहाँनिर यो सुकुम्बा बस्ती छ उहाँले हटाउन सक्नु भएको छैन त्यहाँभित्र चर्च पनि छ त्यो चर्चलाई उहाँले अल्टिमेटम दिनुभएको छैन त्यहाँनिर कहीँ चिन्ह पनि लगाइएको छैन तर हिन्दूका मन्दिरमा चिन्ह लगाएर यो हटाउनुपर्छ भनेको हुनाले हिन्दू धर्म नष्ट गर्नका लागि कतै नेकपा यस जानेर बुझेर वा मतियारको रूपमा रहेर पनि आइरहेको हुनसक्छ तपाईँले भनिहाल्नुभयो होइन मैले प्रश्न सोध्दै थिएँ प्रश्न आउँदाखेरि तपाईँले उत्तर दिनुभयो त्यही प्रश्नमा जान्छु म के अहिलेको सरकार भनौँ होइन हिन्दू धर्ममा आक्रमण गरेकै हो त होइन एउटा कुरा महत्त्वपूर्ण विषय हेर्नुहोस् सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवा जसले धर्मका बारेमा उहाँहरू धेरै ठाउँ गुरुहरूका धाउनुहुन्छ प्रधानमन्त्री भएपछि उहाँले दलबलसहित गएर मन्त्रीहरूसहित लिएर गएर गुरुहरूलाई भेटेका हामीले न्युजहरू समाचारहरू सुनेका पनि थियौँ देखेका पनि थियौँ तर उहाँका भक्त पनि हुनुहुन्छ उहाँ जसरी तुलसी रोपनकै क्रममा पनि सामान्य प्रधानमन्त्रीका पत्नी आर्जु राणाले बालुवाटारमै जुन धार्मिक विधि अप्नाउनु भयो गुरुलाई भाष विध गराउनु भयो यी सबै चिजहरूले कवि धार्मिक हुन् कि भन्ने पनि एउटा भान थियो तथापि अहिलेको क्रममा चाहिँ के भयो भन्दा उहाँकै मन्त्रीमण्डलमा रहेका मन्त्रीहरूले हाम्रा मठ मन्दिर नष्ट गर्न थाले हाम्रा मठ मन्त्रमा त धावा बोल्न लाए गौमाताको संरक्षण सम्वर्धन गरिएका ठाउँबाट धावा बोल्न थाले अब यसैले गर्दा
यो गम्भीर अवस्था सृजना भएको छ विवादपछि विवादले हुने जडहरू सृजना हुँदै छ कतै यो विवादले एउटा कुरा के भन्दाखेरि हेर्नुस् अर्को कुरा के छ भन्दाखेरि कहि सस्तो लोकप्रियताको लागि पहिले सम्झौता गरेर एउटा ठाउँ बनाऊ भनेर दिने पछि यो कामले भनेर कसले आएर हंगामा मचकोरी गर्ने सृजना गरिएको छ माननीय मन्त्रीले एउटा के उतारी अहिले एउटा भाषा पनि छ के धार्मिक क्षेत्रमा बुलडोजर बुलडोजर भन्ने बित्तिकै प्रेम आलेजी आए भन्ने जस्तो किसिमको संज्ञा भएको छ संस्कृति मन्त्री भनेको हामी सम्पूर्ण हिन्दूहरूका पिता हुन् हामीले सबैले सम्मान गरेका व्यक्तित्व हुन् तर यो सम्मानको सम्मानित हुनको लागि उहाँ लायक बन्न सक्नुहुन्छ कि सक्नुहुन्न यो अवस्था गम्भीर हो माधव कुमार नेपालले हिजो छरी होलीबाइनको कुराहरू एउटा भक्त थिए आज त्यही अवस्थाको शैलीहरू देखिन थालेको छ सायद हुनसक्छ अब तपाईँ सहरी विकास मन्त्री रामकुमारी झाकले 17 अर्ब रुपियाँ मेरो फ्रिज हुन लाग्यो भनेर पनि भनियो भनेर त्यहाँ आइरहेको छ धार्मिक गुहारले भनिराख्नु भएको छ त्यो मैले कसरी तिर्ने त्यो फ्रिज गर्ने भनेर भन्नुभएको छ चुनावी खर्च उठाउनको लागि मात्र मुख्यमन्त्री भत्काउन खोजिएको भने खबरदार यो कुनै किसिमको कार्य हुन सक्दैन किनकि पार्क त दिन्छु भनेर भनेका छौँ हामी धार्मिक सङ्घ संस्थाहरूले पनि त्यहाँ तयारै छन् किनकि त्यो मन्दिरले हामीले भनेका छौँ तिमीहरू पार्क प्रयोग गर न तिमीहरूलाई कुनै रोकावट छैन भएको संरचना किन भत्काउँछौ भएका मठ मन्दिर किन भत्काउँछौ भएका ठाउँहरूमा आएर किन धावा बोल्छौ भन्ने मात्र प्रश्न हो त्यसैले गर्दा यिनीहरूबाट जुन किसिमको कार्य रवैया भएको छ त्यस सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारमा यी यस्ता कुपात्रहरूका कारणले गर्दा भोलि सरकार कतै बदनाम हुन्छ कि सरकार कतै अहिन्दूको सरकार भन्दैछ कि राष्ट्रिय जनगणना 2078 पनि हिन्दूहरू स्पष्ट रूपमा 93% देखिएको अवस्थामा यतिलाई कमजोर बनाउने जुन कुन चाहिँ सर्वती प्रयास हुँदैछ यो निन्दनीय छ यो शोचनीय विषय छ हिन्दूहरूले यसलाई सामान्य रूपमा लिनु पर्दैन र आज सस्तो लोकप्रियताको लागि प्रेम आलेजीले जुन भनिराख्नु भएको छ मलाई पनि लाग्थ्यो गर्व लाग्थ्यो नारायणी दरबार सङ्ग्रहालयको विषयमा आइपुग्दा प्रेम आलेजीले साँच्चकै एउटा राष्ट्रको लागि सपूत जन्माउनु भएको छ भन्ने लाग्थ्यो त्यसै गरी उहाँले त्यस्तै किसिमको अर्को एउटा खुसियाली नेपाली हिन्दूहरूका लागि पनि दिनुभयो जुन धर्मशालाको विषय निर्णय ल्याउनु भयो भन्ने कुरा थियो हुन त धर्मशालाको ठेक्का रद्द भएको जानकारी अहिलेसम्म आएको छैन अब प्रक्रियामा छ भन्ने कुरा छ प्रक्रिया पनि हुन्छ कि हुँदैन मैले अघि पनि भने 19 गते एउटा निर्णय हुन्छ 22 गते पुरस्कृत गर्नुहुन्छ समिति आफै बनाउनुहुन्छ आफैले त्यो समितिको प्रतिवेदन कुर्नु हुँदैन त्यसैले गर्दाखेरि यस्ता किसिमका दैत्य चरित्र उहाँहरूबाट अप्नाइँदैछ अप्नाउने प्रयास हुँदैछ उहाँहरूको कृत्रिम सम्झौता भएका कुराहरू हुँदैछन् त्यसैले गर्दा आम रूपमा सम्पूर्ण ओमकार परिवारहरूले बुझ्नुपर्ने कुरा के भने यो सरकारभित्रका केही मतियारहरू र भोलिका दिनमा सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवा पनि कतै विवादमा उछिनुहुन्छ कि त्यसैले यस्ता प्रधानमन्त्री वा प्रधानमन्त्रीज्यूले नै यस्ता विवादित मन्त्रीहरूलाई पदमुक्त गर्नेतर्फ अगाडि बढ्नुपर्छ र पदमुक्त गराइएन भने भोलिका दिनमा हिन्दूहरूले चुप लागेर बस्ने परिस्थिति बन्दैन सागरजी यति समय विचारको लागि धन्यवाद एकदमै राष्ट्रियताको विषयमा हामीले राष्ट्रियता धर्म संस्कृति संस्कार मेरो परम्परा यसको संरक्षण सम्वर्धन कार्यमा तपाईँ मिडियाले जुन किसिमको सहयोग गरिरहनु भएको छ यो मेरो धर्म तपाईँ हामी सबैको धर्म हो हामीले ओमकार परिवारको धर्म संरक्षण सम्वर्धन गर्ने कार्यमा तपाईँ हामी सबैले एकजुट हुन सकौँ यति भन्दै समय दिनुभयो धन्यवाद।